दर्शकबिन यदि तपाईहरू एक सच्चा नेपाली हुनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याइदिनुहोला। हो दर्शक महानुभावहरू, एउटा लाइक गरी सबै नेपालीहरू सामु पुर्याइदिनुहोला। कमेन्ट गरी भारतीय विस्तारवादहरूलाई गो ब्याक इन्डिया भन्न पनि नभुल्नुहोला। हो दर्शक महानुभावहरू, नेपालको कालापानी, लिपुलेक, लिम्पुवाधुरा लुट्ने अथक प्रयास गरिसकेपछि नेपालको फेरि अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समावेश गरेपछि दर्शक महानुभावहरू, भारतले नेपालमाथि अति नै अत्याचार गरेको छ। दर्शक महानुभावहरू, अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु भारतले समावेश गरिदिई चोर्ने मनसायले यस्तो गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, भारतले बारम्बार नेपालका भूमिहरू चोरी रहेको तथ्य सार्वजनिक भइरहेको अवस्थामा कालापानी, लिपुलेक र लिम्पुवाधुरा जस्ता नेपालका मुटु भनेर चिनिने ठाउँहरूलाई लुट्ने अथक प्रयास गरेपछि अब फेरि लुम्बिनी र कपिलवस्तुलाई समेत भारतले आँखा लगाएको छ। दर्शकबिन, भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्सामा नेपाल लगायत छिमेकी मुलुकको भूमि समावेश गरेको खुलासा भएको छ। नेपालको भूमिलाई चोर्ने मनसायले भारतले बारम्बार नेपालीहरूलाई दुःख दिइरहेको छ। दर्शकबिन, कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूमि भारतले लुटिरहेको अवस्थामा फेरि अब लुम्बिनी र कपिलवस्तु रूपन्देहीतर्फ उसले आँखा गाडेको छ। त्यसैले सच्चा नेपाली हुनुहुन्छ भने भारतको तीव्र विरोध गर्न नभुल्नुहोला। यो भिडियोलाई दर्शक महानुभावहरू जति सक्नुहुन्छ दर्शक महानुभावहरू सेयर गरिदिनुहोला। हाम्रो युट्युब च्यानल युआर नेपालीलाई पनि सक्दो सबै सामु दर्शक महानुभावहरू पुर्याइदिन नभुल्नुहोला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार उद्घाटन गरेको संसद भवनको भित्तामा अखण्ड भारतको नक्सामा नेपाल लगायतका छिमेकी मुलुकको भूमि समावेश गरिएको अर्थात् चोर्न पल्किएको भारतले छापेको पाइएको छ, जहाँ नेपालको लुम्बिनी कपिलवस्तुदेखि पाकिस्तानको तक्षशिलसम्मको क्षेत्रलाई समेत भारतीय विस्तारवादहरूले समेटेका छन्। भारतको सत्तारूढ दल भाजपाका नेताहरूले उक्त मुरल नक्साका तस्बिरहरू सामाजिक सञ्जालबाट साझा गर्दै अखण्ड भारत भन्दै लेखेका छन्। चोर्ने मनसायले भारतीय विस्तारवादले दर्शक महानुभावहरू यति बेला वितण्ड मच्चाएको छ। भारतका संसदीय मामिला मन्त्री प्रह्लाद जोशीले अखण्ड भारत अंकित मुरलको फोटो राख्दै ट्विटरमा लेखेको छ, संकल्प स्पष्ट छ, अखण्ड चोर्ने स्पष्ट छ भन्न खोजेको छ। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा सार्वजनिक भएको यो विषयले नेपालमा भने विरोध सुरु भएको छ। दर्शक महानुभावहरू, नेपालीहरूको एक मुठी सास रहन्जेल भारतीय विस्तारवादहरूलाई आफ्नो आमा अर्थात् आफ्नो 1 इन्च पनि जग्गा जमिन चोर्न दिँदैनौँ भनेर सबैले सेयर लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री प्रचण्डले जेठ 17 गते अर्थात् भोलिदेखि भारतको राजकीय भ्रमण गर्दैछन्। उक्त विषयमा भने प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म कुनै पनि प्रतिक्रिया नदिएर निरीहता देखाएका छन्। दर्शकबिन, उनी अझ पनि भारत भ्रमणमा जाने लम्पसार परिरहेका छन्। दर्शक महानुभावहरू, यस्तो अवस्थामा उनले भारत भ्रमण रद्द गरी उक्त विषयको समाधान खोज्नुपर्ने देखिन्छ, तर उनले सो विषयमा ध्यान नदिई भारत जाने तरघर तथा लम्पसार प्रकष्ट देखिएको छ। सत्तारूढ दल गठबन्धन प्रतिपक्षका कतिपय नेताहरूले समेत यो विषयको बारेमा भारतसँग कुरा गर्नुपर्ने बताएका छन्, तर लाजमर्दो सरकार भने चुपचाप लागेर बसिरहेको छ। नेकपा माओवादी केन्द्रका एक नेताले प्रधानमन्त्रीले यो विषयमा स्पष्ट धारणा बनाएर मात्रै भारतको यात्रा गर्नुपर्ने सुझाव दिएका छन्। सत्तारूढ दल गठबन्धनको दल नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि अखण्ड भारतको विवादास्पद भित्तेचित्रले नेपाल लगायत छिमेकीमा अनावश्यक र हानिकारक कूटनीतिक विवाद निम्त्याउने बताएका छन्। ट्विटरमा दुवै नेपाल र भारतका प्रधानमन्त्रीलाई मेन्सन गर्दै भट्टराईले भारतको राजनीतिक नेतृत्वले यस भित्तेचित्रको वास्तविक
अभिप्राय र प्रभावलाई समयमै खुल्ला रूपमा बताउनुपर्ने बताएका छन्। डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, भारतको भर्खरै उद्घाटन गरिएको नयाँ संसद भवनमा अखण्ड भारतको विवादास्पद भित्री चित्रले नेपाल लगायत छिमेकमा अनावश्यक र हानिकारक कूटनीतिक विवाद निम्ताउन सक्दछ। यसले भारतका निकटतम छिमेकीहरू बीचको द्विपक्षीय सम्बन्धलाई पहिलेदेखि नै बिगार्दै आएको विश्वासको कमीलाई अझ बढाउने सम्भावना छ, उनले बताएका हुन्। दर्शकबिन, नेपालको लिपुलेक, कालापानी, लिम्पुआधुरा जस्ता भारतले हाम्रा भूभागहरू चोर्न थालेको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने त्यसको डटेरै सामना गरेका थिए। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के गर्छन् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यता भने भारतको नक्सामा कपिलवस्तु र लुम्बिनी राखिएको विषय सरकारको नोटिसमा भएको ऊर्जा मन्त्री बस्नेतले लाजमर्दो तरिकाले अभिव्यक्ति दिएका छन्। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले भारतीय संसद भवनमा राखेको भारतको नक्सामा नेपालको कपिलवस्तु र लुम्बिनी राखेको नेपाल सरकारको नोटिसमा रहेको जानकारी दिएका छन्। मङ्गलबार बसेको संसदको पूर्वाधार समितिको बैठकमा मन्त्री बस्नेतले भारतको नक्सामा नेपालको कपिलवस्तु र लुम्बिनी पनि राखिएको विषयबारे बुझ्न बाँकी रहेको जानकारी दिएका छन्, तर सरकारले नोटिस भने जारी गरि नसकेको उनको भनाइरहेको छ। बैठकमा सीमित सदस्यले राखिएको प्रश्नको जवाफमा मन्त्री बस्नेतले सो बताएका हुन्। समिति सदस्यहरूले भारतको नक्सामा नेपालको लुम्बिनी कपिलवस्तु विराटनगर राखिएको विषयमा सरकारको ध्यान आकर्षण गराउँदै यसबारे स्पष्ट पार्न अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, भारतीय विस्तारवादहरूले फेरि नेपाललाई कुर्लुम्मै निल्ने प्रयास गरिरहेको छ। नेपालका भूभागहरू चोर्ने प्रयास गरिरहेको छ। बारम्बार दुःख दिइरहेको भारतले फेरि दर्शक महानुभावहरू नेपाललाई बेच्ने प्रयास गरिरहेको छ। यदि तपाईँ एक सच्चा नेपाली हुनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु सेयर गरेर पुर्याउनुहोला। दर्शक महानुभावहरू, युआर नेपाली युट्युब च्यानलको भिडियोलाई सक्दो सेयर गरिदिनुहोला र नेपाल आमा जिन्दाबाद भनेर, गो ब्याक विस्तारवाद भारत भनेर तपाईँहरूले कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, यता भने नेपाल आमा चोर्न लागेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भने भारत भ्रमणको चरटारो लागिरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाने समय तय भएको छ। बुधबार दिउँसो अर्थात् भोलि 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारततर्फ प्रस्थान गर्ने तालिका तय भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भ्रमण दलमा 60 जनाभन्दा कम हुने बताइएको छ। बुधबार दिउँसो 1 बजे नेपाल एयरलाइन्सबाट जाने तय भएको छ। सचिवालय स्रोतले जानकारी दिए अनुसार भ्रमण टोलीमा 60 जनाभन्दा कम नै सहभागी हुने तयारी भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भ्रमणका लागि बुधबार भोलि भारत जान लागेका हुन्। यही अवस्थामा अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समावेश गरिएपछि भारतीय विस्तारवादहरूले चोरेर राख्न थालेपछि दर्शक महानुभावहरू, नेपाली जनताहरूले त्यसको चर्को विरोध गरेका छन्। प्रधानमन्त्रीको भारतका विषयमा नेकपा एमाले भने यता छलफल गर्दैछ कि निष्कर्ष निकाल्छ भन्ने यति बेलासम्म टुङ्गो नभएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भोलिदेखि हुने भारत भ्रमणका विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज छलफल गरिरहेको हो। नेकपा एमाले प्रधानमन्त्रीको भारत भ्रमण र राष्ट्रिय सरोकारका विषयमा विज्ञहरूसँग छलफल गर्न लागेको छ। एमालेको सम्पर्क सामान्य कमिटीले दिउँसो 1:45 बजे पार्टी केन्द्रीय कार्यालय चासलमा छलफल कार्यक्रम आयोजना गरेको छ। सम्पर्क सामान्य कमिटीका संयोजक श्याम कुमार बस्नेतका अनुसार छलफलमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, परराष्ट्र विज्ञ हरिनारायण सुरेश र सूर्यनाथ उपाध्याय र परराष्ट्र तथा जलस्रोत विज्ञ एवं सीमा विज्ञ बुद्धनारायण सुरेशले बोल्ने बताइएको छ। दर्शकबिन, यस्ता उदण्ड छिमेकीहरूलाई हामीलाई चाहिँदैन, देश चोर्न पाइँदैन भन्दै जय नेपाल भनेर लेख्न नभुल्नुहोला। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी केन्द्रका नेताहरूले सुझाव दिँदै अखण्ड भारतको विवादित नक्साबारे भ्रमणमा कुरा राख्न सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको क्रममा अखण्ड भारतको नक्सामा नेपाली भूमि समावेश भएको विषयलाई गम्भीर रूपमा उठान गर्न आग्रह गरेका छन्। पार्टी कार्यालय पेलिस डाँडामा जारी पार्टीको सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकमा नेताहरूले सीमाको विषयमा कुरा राख्न सुझाव दिएका छन्। बैठकमा नेता शिवहरि खनालले प्रचण्डलाई सुझाव दिँदै भने अखण्ड भारतको नक्सामा नेपालका भूमि लुम्बिनी र कपिलवस्तुलाई समेटेको विषय बाहिर आएका छन्। यसबारे प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको
विस्तारको क्रममा कुरा राख्नुहोस्। नेपाली भूमि अखण्ड भारतको नक्सामा समेटिएको विषय राजनीतिक विरुद्धमा चर्चा रहेको छ। आजै बसेको प्रतिनिधि सभाको संसदीय समितिमा समेत सांसदहरूले यस विषयमा प्रश्न उठाएका छन्। पूर्वाधार विकास समितिको बैठकमा नेकपा एमाले सांसद ठाकुर गैरेले भनेका थिए, भारतीय संसद भवनको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तुको नाम पनि रहेर आएको छ। यस सन्दर्भमा भ्रमणमा के भएको हो सरकारको ध्यान पुगोस् उनले सुझाव दिएका हुन्। उनको प्रश्नपछि ऊर्जा मन्त्री शक्ति बस्नेतले यो विषयमा प्रधानमन्त्रीले प्रश्न पार्ने बताएका छन्। त्यसो त आज मात्रै पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि भारतको नक्साको बारेमा प्रश्न उठाएका छन्। भारतीय नेतृत्वको नक्साबारे वास्तविक अभिप्रायलाई समयमै जानकारी दिन बुद्धि पुर्याउनु हुने उनले जानकारी दिएका छन्। दर्शकबिन, यदि तपाईँ साँच्चै नै यति बेलासम्म यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँ सच्चा नेपाली हुनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु सेयर गरी पुर्याइदिनुहोला। भारतीय विस्तारवाद मुर्दाबाद भन्न पनि नभुल्नुहोला।